what's up with you people? This is me Ashish. As you know, I know धेरै पछि फेरि म क्यामेरा अगाडि फेस गरिरहेको छैन बिकज अफ सम प्रब्लम मैले चाहिँ ब्लग बनाउन पाइरहेको छैन क्या सो अनि आज मैले यस्तो सोचेँ अब किन बनाइरहेको छैन मैले भने आई अब भित्रबाट मनबाट यस्तो थट आयो कि अब आई सुड सेयर माई प्रब्लम होइन मेरो के भइरहेको अब त्यही भएर मैले किन ब्लग बनाएन भने त्यो प्रब्लम सेयर गर्नलाई सो आई टुक अप माई फोन होइन मसँग क्यामेराहरू पनि सामान केही पनि छैन अनि त्यहाँबाट आएर अनि मैले आज यसो सोचेँ वाइ नट म आज फोनबाटै गर्छु पहिला पनि फोनबाटै गर्थेँ सुरु सुरुमा होइन सो आई टुक अप माई फोन एन्ड गीत सुनिरहेको थिएँ अहिले म अनि यसो सोचेँ अनि होइन आज म आई सुड अपलोड भिडियो आज होइन सो अब प्रब्लम चाहिँ के छ भन्दाखेरि अब म चाहिँ यसलाई अब मोबाइललाई चाहिँ अब म एउटा टेबलमा स्ट्यान्ड जस्तो बनाएर राख्छु अनि त्यहाँबाट आई विल सेयर माई अल दि प्रब्लम सो दिस इज मे आज सकिने भनिसकेँ होइन सो एभ्रीबडी होइन दिस इज मे आशिष अघि हुन्छ कि अब कुरा आयो भ्लग किन बनाएन मैले होइन मेनी अफ माई फ्रेन्ड्स एन्ड ब्रदर्सले मेसेज गर्नुभएको थियो होइन अब अहिले एङ्गल कस्तो कस्तो देखेको छ होइन भिडियोमा किनभने मैले मेरो यो फ्ल्यास थियो कि एउटा बिग्रेको होइन त्यो फ्ल्यासमा लो एङ्गलमा राखेर त्यो मोबाइललाई अड्डाएर होइन एङ्गल सियर कसरी आनन्दले कसरी भ्लग बनाइरहेको छु कि त्यो भ्लगमा म होइन यति म मात्र बोल्दिनँ म हल्का गार्डनहरूको सिन पनि आई विल ट्राई टु पुट होइन हल्का टाइम लाप्स पाएँ भने मैले मोबाइलबाटै खिचेर हाल्छु कि मसँग अब ल्यापटपमा बस्ने गरेको टाइम लाप्स छ त्यो भए पनि हाल्छ होइन इन्स्टाग्राम अलिक राम्रै गर्नु पऱ्यो अब अहिलेको दिन चाहिँ मेरो वान विक्सभन्दा अगाडि चाहिँ इडिटिङ ओन्ली इडिटिङमा मात्र गइरहेको थियो मिसिया सी स्टारको भिडियोहरू होइन अनि ल्यापटप त्यहाँ मुनि छ मान्छे म यहाँ छु एभ्रिथिङ इज फाइन बट मेरो चाहिँ अब दुई दिन अगाडि एक्सिडेन्ट भएको थियो सो द्याट म चाहिँ त्यो बेलामा सिमल ढाकको भ्लग बनाउनु भनेर निक्लेको थिएँ होइन त्यो बेला मैले गोप्रो पनि फिट गरेको थिएन किनभने मेरो गोप्रो चाहिँ मेरो साथीले लगेको थियो त्यहाँबाट आएर म चाहिँ मेरो बाइक चाहिँ साथै चलाउनु दिन्छु अनि म चाहिँ बाइक बसेर चाहिँ क्यामेराबाट खिच्छु भनेर सोचिरहेको थिएँ बट अनफर्चुनेटली होइन मेरो माल त्यो के त्यो ठाउँमा त्यसरी कोट गयो अगाडि कि हतला अलग अगाडि झगडा परेँ होइन अहिले म यस्तो नलाउँछु वेट मैले चाहिँ यो ह्यान्डको एकदम गाह्रो भएर नलाग्यो होइन मेरो चाहिँ के भन्दाखेरि हेरी आयो सोल्डर छ नि दिस सोल्डर है सोल्डरको चाहिँ यहाँको बोन चाहिँ अब अलिकति छुट्टिएको छ अरे तपाईँले भन्नुभएको अब यो चाहिँ एक महिनादेखि ल्याएर दुई महिना रेस्ट गर्नु भयो होइन अनि त्यही भएर यो हात चलाउन अलिकति गाह्रो हुन्छ त्यही म यसरी फ्लो गर्छु होइन अलिअलि चलाउनु भइरहेको छ त्यही भएर मैले यसरी फ्लो गरिरहेको छु अब यस्तै खालको दिन चलिरहेको छ अनि नथिङ मोर नथिङ टु डु जस्ट होम सिट सुत्यो उठ्यो खायो अनि बाइक सम्झियो बस्यो ल्यापटप मुभी नयाँ नयाँ कुरा नयाँ नयाँ कन्टेन्ट सोच्यो त्यहाँबाट आएर अनि यसो गार्डनमा गएर बस्यो आनन्दले सोचिरह्यो त्यतिकै चलेर हाम्रो दिन चाहिँ होइन सो लेट्स सी अब यसो आज रुम पनि चेन्ज भएको मेरो होइन मम्मीले चेन्ज गर्नुभएको छ सफा सफा भएको चाहिँ अब भिडियो कस्तो हान्नु रहेछ आई डोन्ट नो है जस्ट गेस गरेर क्यामेरा एङ्गल त्यहाँ मिल्यो होइन लेट्स सी अब म एकता त्यो भिडियो हेर्छु त्यहाँबाट आएर फेरि म बोल्न थाल्छु अब यु क्यान सी माई पपी कत्रो ठुलो भइसक्यो त्यो स्ट्र्याप चाहिँ मैले लगाइसकेको थिएँ एङ्गल कस्तो कस्तो भयो होइन बट आई एम सो सरी है त्यसको लागि चाहिँ अब के अनि कोही पनि छैन यहाँ अब माई ब्रदर्स दे आर बिजी अन प्लेइङ इक्जाम सक्यो होइन अब प्ले अब गेम खेलेर मैले डिस्टर्ब गर्नु भएन सो दिस इज माई ह्यान्ड है त्यस्तो भन्छ एन्ड यहाँभित्र चाहिँ स्ट्र्याप छ क्या एउटा है यु क्यान गेस आई थिङ्क यसो देखाउँछ अलिकति यसले चाहिँ मेरो यो बोनको लागि क्या फोनको लागि उस गरिरहेको छ प्लस अनि अब मेरो दिन चाहिँ यति गइरहेको छ यु क्यान सी डाउन ल्यापटप है ल्यापटप छ अनि त्यहाँबाट आएर माई जेबिएल इज चार्जिङ है एकछिन चार्ज सकेर मैले यु क्यान सी चार्ज गरिरहेको छु अनि यतिकै किच्छु नपरिहाल्यो घरमा बस्दा बस्दा बोरिङ
माई डेज बिगिन्स बोरिङ होइन. त्योभन्दा अघि त म बिजी भएर टेन्सन भइरहेको थिएँ होइन. अब यस्तो रेस्ट पाउँदाखेरि पनि अब होइन, रेस्ट पाउँदा पनि टेन्सन, बिजी हुँदा पनि टेन्सन के. दिस इज कल लाइफ के. अब यु क्यान सी दिएर अलिकति मेडल्स होइन, सानोतिनो मेडल पाएको थियो मेरो अस्ति नै. अब सानोतिनो मेडल त नभनौँ, मेहनतको फल थियो त्यो चाहिँ होइन. सो यु क्यान सी मी अनि मोबाइलबाट गरेर चाहिँ यु क्यान सी त्यहाँ त्यो ऐनामा होइन. सो लेट्स बाहिर जाऊँ अनि ग्राउन्डको यस्तो घाममा भयो भने अलिअलि फोटो पोर्ट्रेट 1+5 मिल्छ होइन, कि फोटो कि मैले भिडियो लिन्छु है. लेट्स मो कस्तो क्यामेरा यस्तो एङ्गल नमिला क्या. एन्ड दिस मच फर टुडे गाइज, एब्सोल्युटली सरी, धेरै बनाउन सकिनँ मैले. यु क्यान सी पसिनै पसिना है, रियल भ्यू देखेर चाहिँ मैले पसिनै पसिना आयो अनि त्यहाँबाट आएर एकदम गर्मी भयो भित्रपट्टि. खै यो के लगाइदियो डक्टरले सी, यो के हो यो होइन, यो बोन चाहिँ अब यहाँको बोन भएको नि त, अनि यो बोन चाहिँ अब यसले खै घाँसन सम्बन्धी के काम गर्छ अरे. सो बाहिर गएको एकछिन यसो अलिअलि क्लिप चाहिँ लिगेको अरे है, होप्सो राम्रै हुन्छ है. अनि त्यहाँबाट आएर क्यामेरा पनि थिएन, जस्ट मोबाइलबाट, अनि एकदम पेन भएर हात, जस्ट वान ह्यान्डले सर यस्तो यस्तो गरेको. अब स्टेबलाइज कति होला आई डोन्ट नो. अनि आजको क्वालिटी चाहिँ, भिडियोको क्वालिटीमा चाहिँ आई वान्ट टु टेल यु समथिङ. अहिले मैले जुन बोलिरहेको छु यो चाहिँ 720p खिच्या हो, अनि त्यहाँबाट अघि म त्यहाँ जुन खाटमा बसेर बोलाएको त्यो 180p भएको हो. त्यहीबाट अलिअलि क्वालिटीमा चाहिँ अलिकति एज युजल अरू बेला देखाए जस्तो चाहिँ आई डोन्ट थिङ्क होइन, त्यस्तो हुन्छ जस्तो लाग्दैन क्वालिटी चाहिँ. सो अनि त्यसको लागि पनि आइएम सो एब्सोल्युटली सरी. सो गाइज, अब अरू केही भन्न मलाई केही पनि आएन है. कति कुरा सेयर गर्नु थियो, अब यस्तै व्यस्तै यस्तै भइरहेको है लाइफमा. अब म चाहिँ हार्ड ड्राइभ खोज्छु मेरो कहाँ छ, एन्ड देन आई विल इन्सर्ट इट ओन माई ल्यापटप एन्ड आई विल सर्च फर द टाइम ल्याप सर्ट कहीँ छ कि. टाइम ल्याप सर्ट भन्दाखेरि पनि मैले एउटा भिडियो गरेँ जस्तो लाग्यो है, अब त्यो भिडियोको फुटेज छ कि मेरै मोबाइलमा. मैले अस्ति नै त्यो टाइम ल्याप छ कि भनेर खोज्छु. एन्ड देन आई विल स्टार्ट माई एडिटिङ. अनि मेरो एक्सिडेन्टको कुरा गर्न पर्दाखेरि चाहिँ आई जस्ट क्रास अर ठोक्या होइन, टुपुकसँग ठोकेको एन्ड ठुलो गाले बजेको है कस्तो चाहिँ. त्यसको चाहिँ सम क्लिप भन्नाखेरि नि मेरो बाइकको चाहिँ एउटा फोटो चाहिँ मैले जिल्ला प्रशासन कार्यालयबाट खिचेको थिएँ. कहीँ मिल्यो भने चाहिँ अहिले पुट्या फोटो है कि ए लास्टमा हाल्छु अनि यति. एन्ड किप सपोर्टिङ मी, किप लभिङ मी, मलाई बेस्ट विस गरिदिनुहोस् मेरो हात सम्झाउनु भनेर. एन्ड त्यो पछि दामी दामी नयाँ नयाँ ब्लग ल्याउने कोसिस गर्छु म. सी यु सुन, होप यो डेज होइन तपाईँहरूको दिन एकदम राम्रो होस्. चितवनमा चाहिँ बबा गर्मी पऱ्यो एन्ड अब त्यो गर्मी पनि अलिक केयर गर्नुहोस् हजुरले, किनभने गर्मी मौसम चेन्ज भएर ज्वरो लुगाखोरी एकदम डेन्जर हुन्छ, यो भाइरल फैलिन्छ होला. बोल्दा बोल्दा कति मिनट भइन्छ, 3 मिनट हो कि 2 मिनट कति भएर चाहिँ म राम्रोसँग हेर्न सकिनँ. सो दिस मच फर टुडे, सी यु, टाटा, लभ यु गाइज. फेरि क्यामेरा झिक्नु पऱ्यो.